नमस्कार दर्शकबिन, आज हामीले के पूजा आरे सर यो आज रवि सप्तमी सूर्य भगवानको पूजा रवि सप्तमी सूर्य भगवानको पूजा कसरी गरिन्छ, के गरिन्छ, के चिजहरू चाहिन्छ, के विधानहरू हुन्छ, हामीले गुरुबाट रामचन्द्र गुरुबाट एकदम सर्टकट जानकारी लिएको छौँ। तपाईँहरूले हाम्रो सामाजिक सञ्चार युट्युब च्यानललाई सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला। हाम्रो गुरु रामचन्द्र ढकालजीलाई यहाँ स्वागत छ हाम्रो उसमा र नमस्कार छ हजुरलाई गुरु। र हजुरले आजको यो पूजाको विषयमा एकदम सर्टकट जानकारी चाहिँ हजुरहरूले चाहिँ बताइदिनु पर्छ। मान्छेहरू जन्मिँदाखेरि ग्रहहरूको प्रभाव परेर जन्मिएको भन्छ हजुर। जुन अवस्थामा ग्रहहरू बसेको छ त्यो अवस्थामा सुरुको किरण मान्छेको शरीरमा पर्दछ, त्यही अनुसार चाहिँ त्यही ग्रहले फल दिएर मान्छेको आचार खानपिन बिहार अब संस्कार त्यही अनुसार मान्छेको त्यही अनुसार चलेको हुन्छ होइन। आजको कुरा गर्दाखेरि रवि सप्तमी उसको आइतबार भनेको जुन समयमा पनि सूर्य भगवान्को पूजा गर्ने एउटा व्रत तीर्थको एकदम पुण्यको दिन हो। सूर्य भगवान् खुसी हुँदैन रवि सप्तमी पर्दाको दिनमा, जुनसुकै बाह्र महिनामा जुन महिनामा पनि रवि सप्तमी पर्दाको दिनमा चाहिँ सूर्यको पूजा गर्न मिल्छ। आज हाम्रो के हो भन्दा सूर्य भगवान्लाई अब चाहिँ खुसी पार्नको लागि आइतबार सूर्य रवि सप्तमीको चाहिँ सूर्य भगवान्को पूजा गरेको। सूर्यको पूजा गर्दाखेरि सूर्यलाई मनपर्ने कुराहरू रातो कपडा, रातो चन्दन, राता अक्षता, राता फुलहरूले सूर्य भगवान्को पूजा गर्ने, आफ्नो राम्रो तरिकाले आफ्नो चाहिँ भित्री भावनाले भगवान्को राम्रो तरिकाले पूजा गरिन्छ भने सूर्य भगवान्ले पनि आफूले चाहिँ चिताएका कुराहरू चाहिँ उहाँ खुसी भएपछि दिनुहुन्छ भन्ने कुरा चाहिँ हाम्रो शास्त्रमा मान्यता पनि छ र यो हुन्छ भन्ने कुरो हो। यसमा कति खर्च लाग्छ यो पूजा गर्दा? त्यो त अब आफ्नो सोचाइ अनुसार गच्छे अनुसार हुन्छ। ठुलो तरिकाले गरम सूर्यप्राण लगाम, अब चाहिँ आफ्नो टोल छिमेकहरू सबै जोडम गरम भने उयो अनुसार हुन्छ। भगवान्लाई भनेको चाहिँ पैसा चाहिने होइन, भगवान्लाई भावना चाहिन्छ। आफ्नो भावना भएर चाहिँ फुलपाती चन्दन अक्षताले चाहिँ भगवान्लाई एकदम राम्रो तरिकाले पूजा गरिन्छ भने त्यो भगवान् त्यसै खुसी हुनुहुन्छ। भगवान्लाई मैले भन्न खोजेको अर्थ यसमा के चाहिँ कुराहरू चाहिन्छ, के कुराहरू किन्नुपर्छ भन्न खोजेको भनेको अब सूर्य भगवान्को चाहिँ प्रतिमाहरू भए, फलफुलहरू, नैवेद्यहरू चाहियो, अब कपडा रातो कपडा, रातो चन्दन, यही अनुसार आफ्नो गच्छ र आफ्नो मनअनुसार भगवान्लाई जति कुरा बढाउनु नि पाइयो। होइन भनेदेखि भगवान्लाई सम्झेर मात्रै फुल चलाएर पूजा गरे पनि भगवान् खुसी हुनुहुन्छ। यो पूजा गर्नाले के फाइदा हुन्छ? यो पूजा गर्नाले आफूलाई चाहिँ चिताएको कुराहरू जेको लागि गरिन्छ त्यो पुग्छ। ग्रहहरू बिग्रेर गरिन्छ भने ग्रह शान्ति हुन्छ, आफूलाई के को कामना छ कामना परिपूर्ण गर्नुहुन्छ। यो भनेको एउटा महिमा हो, सूर्य भगवान्को महिमा। उसको आइतबार सधैँभरि वरदान पाउनुपर्छ एउटा महिमा छ। त्यसैमाथि पनि आत्त अति उत्तम रवि सप्तमी आइतबारको दिन सप्तमी तिथि पऱ्यो भने त्यसलाई हामी रवि सप्तमी भन्छौँ। हामीले वर्षको कति कति बेला यो चाहिँ पूजा गरिन्छ कि आजको दिन मात्रै हो? वर्षको आइतबार जुन सुकेसम्म पनि गर्न मिल्छ, पुसको आइतबार हामीले यो सूर्य भगवान्को पूजा हुन्छ। अनि त्यसैमा पनि आइतबार सप्तमी परेको दिनमा जुन सुकै बाह्रै महिनामा गर्न मिल्छ। आज यो पूजा गर्नुको तात्पर्य, आज यो पूजा गर्नुको तात्पर्य भने आफ्नो ग्रहदशाहरू शान्त हुन, आफूले आँटेको कामहरू पुगुन् भन्ने कुरा हो। ए त्यो त्यो गर्नको लागि र चाहिँ उहाँहरू व्रत पनि बस्ने हो कि? व्रत पनि भने आइतबारको व्रत, आजको आइतबारको व्रतको लागि नि ए त्यो मन्त्र पनि सुन्नको लागि हो। ग्रह दशाहरू शान्ति स्वस्थी हुन्, ग्रहहरू पनि ग्रहको राजा सूर्य भगवान् भनेको ग्रहको राजा हुन्, सबैभन्दा ठुला ग्रहको मध्येमा हामीले यो पूजा गर्नाले चाहिँ सूर्य भगवान् साक्षात भगवान् पनि हुन्। सूर्य भगवान् भनेको त्यो अहिले देख्न सक्नुहुन्छ हजुरले। मैले हजुरलाई अघि टेक्निकल कुरा पनि सोधेँ, त्यो कुरा सही हो। हामीले यो पूजा गर्नाले सूर्य भगवान् कसरी खुसी हुनुहुन्छ जस्तो अब हजुर धार्मिक तरिकाले भनिदिनु पऱ्यो है, हामीले यहाँ के गरिन्छ र सूर्य भगवान् खुसी हुनुहुन्छ? हामीले पूजा गरेपछि हामी दिएको चाहिँ हाम्रो भित्री भावनाले गरेको पूजाबाट भगवान्लाई अर्पण हुन्छ अनि उहाँ खुसी हुनुहुन्छ। जस्तै अब हामीले कसरी हुनुहुन्छ भन्ने कुरा गर्दाखेरि अब हावा छैन भन्ने आँखाले देखिँदैन, नदीपछि हावा छैन भनेर त मिल्दैन नि, मिल्दैन। हामीले सास त फेर्नै परेको छ, फेर्न सास फेरि होइन। त्यस्तै जस्तै एउटा धार्मिक चाहिँ कुराबाट उहाँलाई यो मिल्छ र उहाँ खुसी हुनुहुन्छ। जस्तै अब हामीले चाहिँ भिडियो कल गरिन्छ, कहाँको कहाँको कता कताबाट एउटा मोबाइल अर्को मोबाइलमा चाहिँ भिडियो कल लागेको छ, दोहोरो नम्बर हानिएको छ, कहाँ कहाँ फोन पुगेको छ। हामीले यहाँ पूजा गर्दाखेरि हामीले सूर्य भगवान्को लागि यहाँ के गरिन्छ भन्ने खोजेको, धूप हालिन्छ होला, धूप मन्त्र भनिन्छ, गरिन्छ, अर्ग चढाइन्छ। अब हामीले भएका आफूसँग भएका सामानहरू के छन् आफूसित यथा मिल्दो पचारे, आफूसित जे जे मिलेका छन् त्यहीबाट पूजा गरिन्छ, त्यसरी ठ्याक्कै गरिन्छ, त्यो तरिकाले गरिन्छ। हजुर हजुर, आज उहाँहरूले चाहिँ यहाँ एकदम विधिपूर्वक हजुरले त्यो कति घन्टा जति लाग्यो पूजा गर्न? यो यस्तो हुन्छ, आज हाम्रो अरू पुटक पाठ पनि थियो, ग्रहदशाहरू शान्त हुन् भनेर चाहिँ हामीले पुटक पाठ पनि गरियो। थापना गर्दाखेरि सबै विधि एउटै हो, र सूर्यको मात्रै पूजा गर्दा धेरै समय लामो समय लाग्दैन। अब यो चाहिँ अरू अरू पूजा गर्दाखेरि हामीलाई केही समय लाग्छ, यो आफ्नो चाहिँ गराइमा नि भर पर्छ, यति समय भन्ने हुँदैन। त्यो त्यो तरिकाले हामीले गरिन्छ हजुर। र आज हजुरले हामीलाई र अब यो पूजा खास को कसले गर्नुपर्छ र कस्तो समस्या परेकाले यो पूजा गर्ने?
अब मैले पहिले मान्छे जन्मिँदाखेरि पहिलो चाहिँ हावा किरण सूर्यको किरण ग्रहहरू हामीले अरू पनि अन्तमा पढ्यो सूर्य चन्द्र मङ्गल बुध अरुण वरुण भन्ने पनि छ विज्ञान माने त्यसको चाहिँ कुन अवस्था कसरी परेको छ त्यो अनुसार सबै कुराको कसैलाई पनि राम्रो हुँदैन कहीँको चाहिँ सूर्य बिग्रेको हुन्छ कहीँको मङ्गल बिग्रेको हुन्छ कहीँको चन्द्रमा बिग्रेको हुन्छ जुन ग्रह बिग्रेको छ त्यही ग्रहको हामीले पूजा गर्नुपर्ने हुन्छ र पूजा गरेपछि त्यो ग्रहले चाहिँ शुभ फल दिनुपर्छ उनलाई चाहिँ एउटा भगवान्ले दिएको परमाजीले दिएको वरदान छ आफ्नो सेवा गरेर जस्तो यो पूजा गर्नाले अब छोराछोरी नभएकोले हो कि सन्तान त आफ्नो अनुसार कसैलाई सम्पत्ति अब द्रव्यको लागि हो कि जे पनि मिल्छ भगवान्लाई व्रत गरेको आफ्नो मनमा अब सन्तानको लागि गर्छ भने सन्तान प्राप्ति हुन्छ अब चाहिँ पढाइको लागि गर्छ भने पढाइ मिल्छ विशेष गरेर सूर्य बनेको चाहिँ अब राजा हो रोजगारीको लागि सरकारी जागिर खानको लागि गर्छ सूर्यको व्रत भने सरकारी जागिर पनि मिल्छ आफ्नो भावनाले गर्नु पर्यो हजुर हुन्छ त्यो हुन्छ आफूलाई जुन कामको चाहिँ चाहिएको थियो त्यही काम पूर्ण हुन्छ क्या र आज हजुरले एकदमै राम्रो जानकारी दिनुभयो हामीलाई र यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ तपाईँलाई पनि धन्यवाद उहाँहरूले यो पूजा पनि गर्दै हुनुहुन्छ साथमा यता हाम्रो विष्णु भाउजू र हजुरको नाम के अरे खास हजुर यो के का लागि चाहिँ आज मन्त्र सुन्नको लागि कि यहाँ चाहिँ मन्त्र सुन्नको लागि पूजा गर्नुभएको हाम्रो भाइको कुरा के छ यो पूजा सम्बन्धी मेरो पूजा सम्बन्धी सबैमा आध्यात्मिक विचार आउनुपर्छ जब मान्छेले भित्रैदेखि मनदेखि भगवान्लाई सम्झ्यो भने आत्मसन्तुष्टि हुन्छ आत्मसन्तुष्टि भनेको नि भगवान् आत्मामा आएर बस्नु हो सबभन्दा ठुलो त्यही भगवानै छैनन् हरेक धर्ममा भगवान् हुन्छन् त्यसमा तपाईँले आफ्नो हिसाबले आत्मामा भगवान् हुन्छन् तपाईँको नि आत्मामा छ हुनुहुन्छ मेरो पनि आत्मामा हुनुहुन्छ तर कसरी भगवान्लाई चिन्ने भन्ने मात्रै हो यो भनेको पूजा गरियो छ अहिले यहाँ भनेपछि हामीले यसरी चिनौँ भन्ने तरिका हो तर तपाईँको नि आत्मामा भगवान् हुनुहुन्छ मेरो नि आत्मामा भगवान् हुनुहुन्छ त्यो आत्मामै भगवान्लाई कसरी प्रकट गर्ने मात्रै हो यो प्रकट गर्ने हिसाब मात्रै हो तर तपाईँसँग नि भगवान् हुनुहुन्छ मसँग नि भगवान् हुनुहुन्छ सबैको आत्मा आत्मामा भगवान् हुनुहुन्छ आत्मामा आफ्नो आत्मालाई चिन्न सकियो भने त्यही भगवान् हुनुहुन्छ भाइको दर्शन एकदम राम्रो लाग्यो अब साथीहरूलाई मैले के देखाउँछु पूजामा जस्तो अब यहाँ धेरै चिजहरू छन् होइन हजुरहरूले यही भिडियोबाट देख्न सक्नुहुन्छ यहाँ व्याख्या गरेर आफ्नो गुरुले यो के बनाउँदै हुनुहुन्छ गुरु अहिले हजुरले भगवान् गर्नको लागि यो चाहिँ सामग्री हो के के छ यसमा गुरुमा चाहिँ अब जौ तिल नवग्रहहरूका नौथरी समिधाहरू पनि मिसाएर सबै मिश्रण गरेर होमन गरिएको छ यो गर्दाखेरि हाम्रो चाहिँ के छ त भन्दाखेरि हाम्रो हावा भाइ पनि शुद्ध गर्छ क्या वातावरण शुद्ध गराउँछ यसको चाहिँ धुवाले ए अनि यो हामीले गरेको यो होमनबाट अनि यो ऊहरू के हो त फेरि यस्तो चिजहरू यो चाहिँ अब जौ तिल चाहिँ समिधाहरू सालको धुपहरू सबै मिसाएको छ यहाँ ए त्यस्तो कुराहरू छ नि त अब यो हामीले होम गरिन्छ हजुर अग्निमा हजुर हाम्रो चुडामुनि दाइ भाउजू भन्नु ल कोइला पाउनुहोस् यहाँ कहाँ थियो यहाँथ्यौँ गरौँ होइन अब यहाँ होमन गर्ने हो यहाँ रेखी पनि हाल्दै हुनुहुन्छ होइन यो चाहिँ हामीले के गर्दैछ अरे यो होमन गर्नको लागि केही पूजाका केही चाहिँ कामहरू पनि हामीले खिचिएको छ क्या यसलाई अग्निकुण्ड गराएको हाम्रो सानो अग्निकुण्ड अग्निकुण्ड कसरी बनाउनु पर्छ ल हेर्नु हेर्दै जानु है तपाईँ यहाँ हाम्रो अब सोध्नु हेर्नुहोस् यसको चाहिँ भिन्नै केही तरिका पनि होला नि अहिले चाहिँ यहाँ हामीले समिति राखेर यहाँ पूजा गरेर अनि होमन गरेपछि त्यो होमन गरेको धुवा जुन छ त भविता के केबाट बनाइन्छ भनेर सुन्नु अब आफ्नो चाहिँ ठाउँमा के पाइन्छ त्यही अनुसार मिलाएर गरिन्छ त्यो तरिकाले हुन्छ होइन ठिकै छ उहाँ तरिका अनुसार हो यहाँ चाहिँ हामीले जब भिडियोमा केही कुरा भनिन्छ नि हामीले यहाँ त्यो नगरे पनि सत्य कुरा भन्नुपर्छ यो त चाहिँ यो संसारभरिको मान्छेले यो भाषा बुझ्नेले हेर्नुहुन्छ क्या होइन
अब सूर्यको पूजा त्यो चाहिँ आजको खास पूजा के अरे सूर्य भगवान्को आज सूर्य भगवान्को पूजा कसरी गरिन्छ भने युट्युबमा खोज्नुभयो भने यो भिडियो आउँछ अनि हेर्दाखेरि यहाँ केही गल्ती कुरा रहेछन् भने त खत लाग्छन् फेरि होइन फेरि यो सही कुरा चाहिँ भयो भने त अब यही कुराहरू हेरेर पनि अलिअलि पूजा गर्न सकियो होइन पण्डितहरू कुनै हुनुहुन्छ अब थाहा भएन भने यो कुराहरूले त थाहा भयो नि त हामीलाई जानकारी हुन्छ त्यसको लागि हामीले यो आफ्नो हिन्दू धर्मलाई रक्षा गर्नको लागि बचाउनको लागि गराएको कुरा हो के हिन्दू धर्म सबै कुरा लोप भए यो चाहिँ संस्कृत धर्म भनेको सबभन्दा पुरानो धर्म हो यही संस्कृतबाटै अरू अरू तपाईँको भाषा धर्म संस्कृतबाटै छुट्टिएर गएका हुन् क्या यी सबै त्यो यही कुरालाई बचाउने यतिहरू त हो नि अहिले खिचेको जे भने पनि संस्कृतबाटै अरू भाषा तपाईँको युरोपियन अहिले भाषा छन् नि अङ्ग्रेजीदेखि लिएर युरोपका रसियन सबै भाषाहरू संस्कृतबाट उत्पत्ति भएका हुन् यी मुस्लिमहरूले पनि मान्छन् कि यो संस्कृतबाटै यो हाम्रो भाषा आएको भन्ने यिनी मुस्लिमहरूले इङ्ग्लिसमा इङ्ग्लिसमा नेपालीमा अरू भाषामा एक पान्नु लेख्नु र संस्कृतको एउटा श्लोकले काम भनेपछि यो भनेको अझ अन्तरिक्षतिर जाँदाखेरि यो भाषाको काम रकेट बनाउने प्लेन बनाउने संस्कृतबाटै उत्पत्ति भएको सर्टकट हुन्छ क्या यसको यसको सूत्र सर्टकट परमाजीले सृष्टि गर्नुभयो ऋषिमुनि रचना गर्नुभयो ऋषिमुनिबाट चाहिँ हामी विभिन्न जीव जन्तु प्राणीहरू कुनै ऋषिको कुनैबाट जन्म भयो र यो संस्कृत भाषा भनेको के हो त नि भन्दाखेरि देउताको भाषा हो देउताको भाषा चाहिँ हामीहरूमा चाहिँ ऋषिमुनिबाट यहाँ आयो र त्यसलाई हामीले चाहिँ आफ्नो संस्कार बनाएर त्यही तरिकाले चल्दै गएको अरू धर्म भनेको चाहिँ अहिले हाम्रो विभिन्न राजनीतिक पार्टीबाट यो पार्टी ऊ पार्टी भने जस्तो अनि कुनै व्यक्तिले चाहिँ त्यस्तो गर्नु बनाएको हो पुरानो धर्म र सृष्टिबाट भएको धर्म भनेको यो हिन्दू धर्म हो भाषा भनेको संस्कृत हो है एकदम सत्य होइन यो कुरा चाहिँ अब सबैले जानकारी लिनु पऱ्यो हजुर सही ल यता हाम्रो भाउजूले पनि भगवान सूर्य भगवानको व्रतको दिन हो आज रवि सप्तमीको दिन मेरो पनि आइतबारको व्रत थियो हजुर पूजा गर्न मन मलाई पनि साह्रै नै लाग्थ्यो यहाँ पूजा छ अरे भन्ने थाहा पाएर म आफै आएको पूजा लगाउन ए हजुरको धर्म कर्ममा एकदम इन्ट्रेस्ट छ इच्छा छ आस्था छ आस्थाले गर्दा म आजको दिन यहाँ के भयो र भनेर पूजा लगाउन आएको के यस्तो के फलहरू प्राप्त गर्नुभयो अहिलेसम्म यस्ता पूजाहरू गर्दा फल त अब सूर्य भगवानको पूजा गर्दा बिहान उठेर नुहाउने सूर्य भगवानको पूजा गर्ने अर्घ फुल चढाउने त्यो त कुरा भयो त नि हजुरहरूले यस्ता चाहिँ पूजा गरेर के तपाईँहरूले प्राप्त गर्नुभयो अहिलेसम्म धेरै पूजा गर्नुभयो होला के प्राप्त भयो विश्वास भनेको भगवान हुनुहुन्छ भगवानकै आत्मैदेखि एउटा भगवान पूजा गर्छु भनेर अर्पण गरेपछि यो मन मान्दैन कि पूजा गरिसकेपछि ढुक्क हुन्छ यो मन मेन भनेको आत्मा सन्तुष्टि हुन्छ त्यसपछि घर परिवारलाई राम्रो हुने भयो राम्रो होस् अनि सुस्वास्थ्य रहने भयो अनि अब चाहिँ कामहरू व्यापार बिजनेसहरू पनि राम्रै हुने भए अनि शरीर स्वस्थ राम्रो भयो भने मन राम्रो भयो भने सबै राम्रो हुने हो नि त त्यो एकदम भाउजूले भनेको कुरा अहिले एकदम जाजा हो कि यो पूजाले गर्दा मेरो मन शान्ति छ मन शान्ति भइसकेपछि काम राम हुन्छ राम्रो जहाँ भगवान्को ढुक्क भएर पूजा गरियो नि त्यहीँ सुख मानेर अनि पूजा लगाउनु लाग्यो ल हाम्रो रामचन्द्र गुरुजीले यहाँ यो गर्दै हुनुहुन्छ ठिकै छ हजुरले भने पूजा गरिराख्नु गर्दै हुनुहुन्छ र अहिले उहाँले मन्त्रहरूद्वारा मनको थाल मनोहर प्रेम ओम जय जगदीश रे नित्य निरञ्जन निर्मल कारण अविनाशी प्रभु कारण अविनाशी शरण गत प्रतिपालक शरण गत प्रतिपालक चिन्मय सुख राशि ओम जय जगदीश रे सृष्टि स्थिति लय कर्ता त्रिभुवनका स्वामी प्रभु त्रिभुवनका स्वामी भक्ति सुधा वर्षाऊ प्रेम सुधा हजुरले नमस्कार गर्नुहोस्।
यस्तो नमस्कार गर्नुभयो आरती मात्र गर्न पाइयो नि आरतीमा सबै नमस्कार गर्नुपर्छ कि म नि धार्मिक मान्छे हो नि त ओम जय जगदीश हरे प्रभु जय जगदीश हरे संयम सुर सरिता को अविरल धर भौस प्रभु अविरल धर भौस जति जति जहाँ जहाँ जन्म भए पनि प्रभुमा प्रेम रहोस ओम जय जगदीश हरे प्रेम सहित शुभ आरती जसरी नित्य गर्यो प्रभु जसले नित्य गर्यो दिन दिन निर्मल बन्दै प्रतिदिन निर्मल बन्दै त्यो भव सिन्धु तर्यो ओम जय जगदीश हरे ओम जय जगदीश हरे प्रभु जय जगदीश हरे प्रभुका चरण उपासक हरिका चरण उपासक कति कति पार तरे ओम जय जगदीश हरे ओम जय जगदीश हरे प्रभु जय जगदीश भुइँमा राख्नुहोस् त आरतीलाई आरतीलाई भुइँमा राख्नु र अर्को तगाउनु छ आरतीमा नारायण भाइले सङ्ग्रह फुक्ति हुन्छ है त अलिकति फुकौँ अलि फर्काएर चट्टै फुक्नु परेन अलि तागत निकालेर सर दिमाग पुरै दिमागका नसा अलि नि फुक्नु पर्छ भयो अझै तागत आएन है शङ्खमा भएछ रामचन्द्र शङ्ख फुक यहाँ कमेन्टमा कस्तो आउँछ नि हात ल